गुड इभिनिङ क्लास, मलाई सुनिँदैछ? यस सर। ओके, ल आज हामी पार्टनरसिपको बारेमा कुरा गर्छौँ है। जस्तो कुनै इन्भेस्टमेन्टहरू गर्दैछौँ त्यसको पार्टनरसिपको बारेमा हामी केही बेसिक कुराहरू सिक्छौँ फर्स्टमा, अनि देन त्यसपछि हामी पछाडि प्र्याक्टिस गर्छौँ है। जस्तो हेर, पार्टनरसिपमा म केही बेसिक कुराहरू सिकाउँछु तिमीहरूलाई, अनि त्यसपछि मात्रै थोरै अगाडि बढौँला। जस्तो हेर, पार्टनरसिप भनेपछि हामीले के गर्नुपर्छ भन्दा, जस्तो हेर है त, एउटा मैले सिम्पल एउटा इक्जाम्पलबाट स्टार्ट गर्छु। लेट सपोज मैले के गरेँ भन्दाखेरि, जस्तो ए र बी भन्ने हामी दुईजना साथीहरू छौँ। एकजना ए भन्ने, अर्को बी भन्ने दुईजना साथीहरू छौँ। हामीले के गर्यौँ भन्दाखेरि, कुनै एउटा कम्पनी चाहिँ इस्टाब्लिस गर्न खोज्यौँ। त्यो कम्पनी इस्टाब्लिस गर्नको लागि ए भन्ने साथीले कति इन्भेस्ट गर्यो भन्दाखेरि, लेट सपोज गरौँ आरएस 8 लाख रुपियाँले इन्भेस्ट गर्यो ल एक्जाम्पलको लागि। अर्को बी भन्ने साथी छ, अर्को बी भन्ने साथीले के गर्यो भन्दाखेरि त्यही कम्पनी इस्टाब्लिस गर्नको लागि 3 लाख रुपियाँ इन्भेस्ट गर्यो ल। हेर है, बी भन्ने साथीले त्यही कम्पनी इस्टाब्लिस गर्नको लागि 3 लाख रुपियाँ इन्भेस्ट गर्यो भनेदेखि, अब सपोज 1 वर्षपछि जस्तो कम्पनी इस्टाब्लिस गरिसकेको 1 वर्षपछि तिम्रो कम्पनीमा टोटल क्यालकुलेसन गर्दाखेरि अथवा हिसाब किताब गर्दाखेरि तिमीलाई के भएछ भन्दाखेरि, त्यो कम्पनीले सपोज 1 लाख रुपियाँ चाहिँ प्रफिट कमाएछ ल। हेर है, 1 लाख रुपियाँ चाहिँ के भएछ भन्दा प्रफिट कमाएछ, प्रफिट भएछ भनेदेखि अब यो प्रफिट चाहिँ ए ले कति लिन्छ, बी ले कति लिन्छ भन्ने एउटा सिम्पल टाइप्सको पार्टनरसिप पनि हुनसक्छ। यसलाई हामी सिम्पल पार्टनरसिप भनेर भन्छ। यहाँ तल मैले लेखेको छु है। मैले फेरि एकपटक भने, 1 वर्षको लागि इन्भेस्ट गरे, ए भन्नेले 8 लाख रुपियाँ गर्यो, बी भन्नेले 3 लाख रुपियाँ गर्यो। 1 वर्षकै लागि दुईटैले सेम टाइमको लागि इन्भेस्ट गरेको। 1 वर्षपछि टोटल कति प्रफिट भयो भनेर हेर्दाखेरि, कम्पनीमा यदि 1 लाख रुपियाँ प्रफिट भएको छ भनेदेखि ए ले कति पाउँछ होला, बी ले कति पाउँछ होला, कसरी क्यालकुलेसन गर्ने भन्न सकिन्छ कि सकिँदैन भन त? ल अब यसको लागि तिमीले के गर्छ भन्दा, हेर है, पार्टनरसिपमा जहिले नि यो सिम्पल पार्टनरसिप भन्छ। तल मैले फर्मुलाहरू आइडियाहरू धेरै कुराहरू लेखेको छु। पहिला बेसिक कुरा जान। जस्तो हेर, ए ले त 8 लाख रुपियाँ इन्भेस्ट गरेको, बी ले 3 लाख रुपियाँ इन्भेस्ट गरेको। अब ए ले कति पाउँछ भन्दाखेरि ए को इन्भेस्टमेन्ट, हेर है, ए ले कति पाउँछ भन्दाखेरि माथिपट्टि ए को इन्भेस्टमेन्ट 8 डिभाइडेड बाई टोटल इन्भेस्टमेन्ट। टोटल इन्भेस्टमेन्ट भनेको 8 + 3 हुने भयो है, कति भयो त 11 इन्टु टोटल प्रफिट। टोटल प्रफिट कति भएको छ, 1 लाख भएको छ। द्याट्स वाइ यहाँबाट एउटा यो ए ले कति प्रफिट पाउँछ भन्ने कुरा यहाँबाट तिमीले निकाल्न सक्छौ। अर्को बी ले कति प्रफिट पाउँछ भने दुईटा हो। लेट सपोज मैले जस्ट एज्युम गरेँ है त। जस्तो मैले यहाँ के एज्युम गरेँ भन्दाखेरि, ल यो ले 85,000 रुपियाँ पाएछ ल एक्जाम्पलको लागि ए भन्नेले। हेर है, ए भन्नेले 85,000 रुपियाँ पाएछ। अब बी ले कति पाउँछ भन्दाखेरि, एउटा भनेको 1 लाखबाट 85,000 घटाउन पनि सक्छौ तिमीले, अथवा होइन म क्यालकुलेसन गरेर देखाउँछु नै भन्छौ भनेदेखि तिमीले के गर्नुपर्छ भन्दाखेरि, बी ले इन्भेस्ट गरेको 3 डिभाइडेड बाई टोटल इन्भेस्टमेन्ट इन्टु के गर्नु पर्यो भन्दाखेरि टोटल प्रफिट गरेर यतापट्टिबाट निकाल्न सक्छ। भाइ यो निकाल्नु, यो यतापट्टिबाट निकाल्नु एउटै कुरा, तिमीलाई जुन सजिलो लाग्छ त्यहीबाट निकाल। प्राय एउटा कुरा निकालिसकेपछि अर्को निकाल्नको लागि तिमीलाई केही पनि फरक पर्दैन। अब अर्को हेर, जस्तो अर्को सी भन्ने साथी आएर जोइन भयो। है, म यसलाई नै थोरै ट्विस्ट गराउँछु क्वेसनलाई। सी भन्ने साथी आएर कहिले जोइन भयो भन्दा, यो सुरुमा 1 वर्ष अगाडि नै भनेको ल 2077 सालको वैशाखमा यिनीहरूले स्टार्ट गरेको थियो ए र बी भन्नेले। सी ले के भन्यो भन्दाखेरि 6 महिनापछि आएर ल म पनि 3 लाख रुपियाँ इन्भेस्ट गर्छु भनेर। हेर है, सी चाहिँ कहिले आयो त भन्दाखेरि 6 महिनापछि आयो र उसले पनि के गर्यो त 3 लाख रुपियाँ इन्भेस्ट गर्यो। अब 1 वर्षपछि लेट सपोज मैले के भने भन्दाखेरि 1 लाख रुपियाँ नै प्रफिट भयो 1 वर्षपछि। अब ए ले, बी ले र सी ले पाउने प्रफिटमा, जस्तो हेर, बी र सी ले गरेको इन्भेस्टमेन्ट, बी ले पनि 3 लाख गरेको तर 1 वर्षको लागि गरेको हो। सी ले चाहिँ के गरेको भन्दाखेरि इन्भेस्ट गर्न आएको तर 6 महिनापछि मात्रै इन्भेस्ट गर्न आएको हो। अब बी र सी लाई उति नै प्रफिट दिन मिल्छ भन त? मिल्दैन। अब ए ले मान्न, सरी बी ले मान्न नि पर्ने हैन, त्यसरी बी ले मान्दैन। त्यसले गर्दाखेरि अब तिमीले के गर्नुपर्छ भन्दाखेरि, यसमा फेरि के गर्नुपर्छ भन्दाखेरि यसको चाहिँ मन्थली इन्भेस्टमेन्ट कति हो त्यो कुराहरू तिमीले निकाल्न जान्नुपर्छ। किन त्यसरी निकाल्नुपर्छ भन्दा, जस्तो हेर, ए ले कति टाइम इन्भेस्ट गरेको भन्दाखेरि 12 मन्थ इन्भेस्ट गरेको, 1 वर्षमा इन्भेस्ट गरेको। बी ले पनि के गरेको,
12 मन्थ इन्भेस्ट गरेको, बट सीले 6 महिनापछि इन्भेस्ट गर्यो भनेको टोटल कति महिना मात्रै इन्भेस्ट गर्थ्यो उसले 6 मन्थ मात्रै इन्भेस्ट गर्यो भनेपछि त टाइम त फरक पर्ने भयो नि त। अब यसरी टाइमहरू डिफ्रेन्ट परेको छ भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कम्पाउन्ड पार्टनरसिप भन्छ। यसको लागि तिमीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि मन्थली इन्भेस्टमेन्ट निकाल्नुपर्छ। अब मन्थली इन्भेस्टमेन्ट भनेर कसरी निकाल्ने भन्दाखेरि टोटल इन्भेस्टमेन्ट इन्टु मन्थ गर्ने। अब यो केसमा चाहिँ जस्तो यो मैले सेकेन्ड क्वेसन यदि क्यालकुलेसन गर्न खोज्दैछु भनेदेखि एले कति प्रफिट पायो भन्दाखेरि एले गरेको इन्भेस्टमेन्ट इन्टु एले कति टाइमसम्म गरेको इन्भेस्टमेन्ट डिभाइडेड बाई, हेर है, एले गरेको इन्भेस्टमेन्ट इन्टु टाइम प्लस बीले गरेको इन्भेस्टमेन्ट इन्टु टाइम 12 इन्टु 3 लेखेँ मैले एउटै कुरा हो, प्लस सीले गरेको इन्भेस्टमेन्ट इन्टु टाइम। यो भनेको टोटल यसरी निकाल्ने। अनि इन्टु प्रफिट चाहिँ सबै टोटल हो नि त। 1 लाख रुपियाँ हो भनेदेखि यहाँ 1ले मात्रै मल्टिप्लाई गर्नु पर्यो। बुझिन्छ यो? भन त। युनिट एउटै बनाउनु पर्यो। यस्तो हुन्छ है, जस्तो हेर टाइम यदि फरक परेको छ भनेदेखि तिमीले के गर्छौ भन्दाखेरि सबैलाई केसमा लान सजिलो हुन्छ त भन त। यो 1 वर्षलाई पनि मन्थमा लगे, एले कतिको लागि गरे हो त 12 महिनालाई गरे हो क्या, 12 महिनासम्म इन्भेस्ट गर्यो नि त उसले। बीले कति गर्यो 1 वर्ष भनेको 12 महिना नै गर्यो, बट सीले कति महिना मात्रै गर्यो त 6 महिना पछि आएर जोइन भएको हो नि त। सी 6 महिनाको लागि मात्रै गर्यो नि त। जस्तो 1 वर्ष पछिको तिमी प्रफिट हेर्दैछौ भने जस्तो 2077 सालको वैशाखमा चाहिँ ए र बीले स्टार्ट गरेको थियो भनेदेखि कार्तिकमा आएर चाहिँ के गर्ने भयो भन्दाखेरि सी आएर जोइन भयो। अनि कार्तिकबाट मक्सिर पुस माघ फागुन चैत भनेको कार्तिक मक्सिर पुस माघ फागुन चैत गर्दाखेरि त उसले त जम्मा 6 महिना मात्रै इन्भेस्ट गर्छ। त्यसले गर्दाखेरि तिमीले के गर्नुपर्छ भन्दा सबैलाई मन्थमा लान सजिलो भयो नि त। यो 6 महिना, यो 12 महिना, यो भनेपछि अब तिमीले के गर्नु पर्यो भन्दाखेरि मन्थली इन्भेस्टमेन्ट भनेर निकाल्छौ। त्यसको लागि एले इन्भेस्ट गरेको इन्टु टाइम डिभाइडेड बाई एले इन्भेस्ट गरेको इन्टु टाइम प्लस बीले इन्भेस्टमेन्ट गरेको इन्टु टाइम प्लस सीले इन्भेस्टमेन्ट गरेको इन्टु टाइम अनि यसरी। अब यस्तै गरी सीले चाहिँ कति प्रफिट पाउँछ भने पनि त्यसरी त्यसरी तिमीले। जस्तो के गर्छौ त 3 लाख इन्भेस्ट गरेको 6 महिनाको लागि डिभाइडेड बाई तल त सबै सेम है, यो यहाँ जे कुराहरू छ ठ्याक्कै त्यही कुरा यहाँ लिएर आएर लेख्थ्यौ इन्टु के हुन्छ भन्दा 1 लाख रुपियाँ हो भनेदेखि टोटल प्रफिट 1 गर्दाखेरि अब यहाँ कति हजार भनेर आउँछ है। सकिन्छ गर्न? अब बुझिन्छ? बुझेको छैन भने नि केही छैन, तिमीले अब यहाँ पछाडि बिस्तारै प्र्याक्टिस गर्दै गएपछि बुझ्छौ है। मैले जस्ट तिमीहरूलाई यो 2 टाइप्सको पार्टनरसिपहरूको कुरा गरिरहेको हुन्छ यहाँ तल, त्यही कुराहरूको बारेमा अब हामी कुरा गर्न खोज्दैछौँ है। ल हेर, ल अब पार्टनरसिपमा वेन 2 or मोर पार्टनर, म सर पढ्दै जान्छु हेर है, कहाँनिर केही कन्फ्युज भयो भने मलाई रोकिहाल, मैले त्यहाँबाट एन्सर दिन्छु। जस्तै हेर, when 2 or more persons make an association and invest money for the running a certain business and after certain time receive profit in the ratio of their investment money and time period of investment, दुईटा कुराहरु नि भयो। एउटा रेशियो अफ इन्भेस्टमेन्ट भयो, अर्को के भयो त टाइम पिरियड, दुईटै कुरालाई कन्सिडर गर्नुपर्छ। then such a association is called partnership and the person involved in the partnerships are called partners. There are 2 types of partnership, they are aware है। 2 टाइपको पार्टनरशिप के छ, एउटा सिम्पल पार्टनरशिप छ। सिम्पल पार्टनरशिप भनेको if all the partners invest their different capital money for the same time, मैले सुरुमा भनेको थिएँ नि, क्यापिटल चाहिँ फरक फरक इन्भेस्ट गर्यो उनीहरूले, पैसा चाहिँ धेरै थोरै लगायो तर सेम टाइमको लागि लगाएको छ भनेदेखि फर द सेम पिरियड अर सेम क्यापिटल फर दि डिफ्रेन्ट टाइम पिरियड भनेको अर्को के पनि हुन सक्छ भन्दाखेरि सेम क्यापिटल लगाउने तर डिफ्रेन्ट टाइम पिरियडको लागि भयो भने त्यो टाइम पिरियड मात्रै हेर्छ हामीले, त्यो पनि म पछाडि सिकाउँछु तिमीहरूलाई। देन देयर प्रफिट अर लस is in the ratio of their investment or time period of investment, then such a partnership called simple partnership। भनेको यसमा दुईटा कुरा, सेम टाइमको लागि डिफ्रेन्ट इन्भेस्टमेन्ट गरेको नि हुन सक्यो अथवा सेम इन्भेस्टमेन्ट चाहिँ डिफ्रेन्ट टाइममा पनि गरेको छ भने त्यसलाई हामी सिम्पल पार्टनरशिप भनेर भन्छौँ। अब अर्को कम्पाउन्ड पार्टनरशिप हुन्छ हेर, if all the partners involve their different capital money for different time period, capital money पनि डिफ्रेन्ट छ, टाइम पिरियड पनि डिफ्रेन्ट छ भनेदेखि then their profit not only depend on their investment, तिनीहरूको इन्भेस्टमेन्टसँग मात्रै तिम्रो चाहिँ जस्तो 6 महिनाको लागि मात्रै इन्भेस्ट गर्नु र 1 वर्षको लागि सेम अमाउन्ट इन्भेस्ट गर्यो भने त जसले 1 वर्षको लागि इन्भेस्ट गरेछ उसले त धेरै पाउनु पर्छ नि त हो। त्यसले गर्दा फेरि डिपेन्ड अन देयर इन्भेस्टमेन्ट बट अल्सो अन द टाइम पिरियड अफ देयर इन्भेस्टमेन्ट भनेको यसले चाहिँ इन्भेस्टमेन्टको टाइम पिरियडसँग पनि डिपेन्ड हुन्छ, यसलाई कम्पाउन्ड पार्टनरशिप। देन सच अ पार्टनरशिप इज कल्ड कम्पाउन्ड पार्टनरशिप। अब अर्को भनेको पार्टनर अनुसारको पार्टनरशिप पनि दुईटा हुन्छ, यो चाहिँ इन्भेस्टमेन्ट र टाइम अनुसारको भयो
अर्को पार्टनर अनुसारको पार्टनरसिप भनेको चाहिँ एउटा एक्टिभ पार्टनर अथवा वर्किङ पार्टनर भन्छ, अर्को स्लिपिङ पार्टनर अथवा प्यासिभ पार्टनर पनि भन्छ है। जस्तो कोही इन्भेस्ट गरेर म त्यो कम्पनी हेर्दै हेर्दिनँ भने त्यो प्यासिभ पार्टनर भयो, उसले जस्ट इन्भेस्टमेन्ट मात्रै गर्यो। कोही चाहिँ ल म इन्भेस्टमेन्ट पनि गर्छु, कम्पनी पनि म आफै हेर्छु, मै काम गर्छु भनेर लाग्यो भने त्यसलाई के भन्छौँ त हामी एक्टिभ पार्टनर भनेर भन्छ है। अब यसमा हेर, अ पार्टनर हु डु नट इन्भेस्ट मनी बट अल्सो टेक पार्ट इन द बिजनेस एक्टिभिटिज फर विच he draw a defined salary or get some share भनेको काम गरे बापत दुईटा कुरा हुन्छ। जस्तो मैले कुनै कम्पनी खोल्दैछु, यदि म त्यहाँ लागिरहेको छु भनेदेखि एउटा के हुन सक्छ भन्दाखेरि उसले त्यो कम्पनीबाट स्यालेरी पाउन सक्छ। अर्को सेकेन्ड के हुन सक्छ भन्दाखेरि ऊ चाहिँ पार्टनरसिपमा पनि बस्न सक्छ। जस्तो सेम इन्भेस्टमेन्ट गर्यो भने पनि ल तँलाई चाहिँ 80% धेरै पार्टनरसिप दिन्छु भन्यो भनेदेखि कोही मान्छे चाहिँ आएर बस्न सक्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एक्टिभ पार्टनर भनेर भन्छौँ है। अर्को हेर, स्लिपिङ पार्टनर भनेको अ पार्टनर हु ओन्ली इन्भेस्ट मनी एन्ड डज नट टेक पार्ट इन बिजनेस एक्टिभिटी। बिजनेस एक्टिभिटीमा केही पनि इन्भल्भ छैन भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दा स्लिपिङ पार्टनर अथवा समटाइम्स इट मे बी कल्ड एज प्यासिभ पार्टनर है। प्यासिभ पार्टनर भनेर पनि भन्छ। ल अब यसपछि हेर एसआईमा, when the investment made by all the partners are जस्तो हेर रेसियो अफ प्रफिट लस इन केस अफ सिम्पल पार्टनरसिप, यो अघि मैले भनेकै कुराहरू आउँछ। जस्तो हेर, when the investment made by all the partners are for the same time period, then gain or loss is distributed among them in the ratio of their investment. सेम टाइमको लागि इन्भेस्टमेन्ट गरेको छ भने तिनीहरूको इन्भेस्टमेन्ट अनुसारको चाहिँ प्रफिटहरू डिस्ट्रिब्युट गर्छ अथवा चाहिँ गेन डिस्ट्रिब्युट गर्छ। देन द एमाउन्ट अफ क्यापिटल इन्भेस्टेड बाई डिफ्रेन्ट पार्टनर्स इज सेम से आरएसएक्स फर द डिफ्रेन्ट टाइम पिरियड T1 T2 भनेको एउटै इन्भेस्टमेन्ट गर्यो र डिफ्रेन्ट टाइमको लागि गरेको छ भनेदेखि रेसियो अफ प्रफिट अथवा लस इज इक्वल टु रेसियो अफ टाइम पिरियड फर विच द क्यापिटल इज इन्भेस्टेड T1 is to T2 is to T3। अब यसको चाहिँ तिमीले तल गइसकेपछि एक्जाम्पलबाट मात्रै बुझ है। मैले यहाँ दुईटा तिनटा कतिवटा राखेको छु, दुईटा एक्जाम्पल राखेको छु होला, तिनटा राखेको छु ओके। ल अब हेर, हेरी यस्तो टाइपको क्वेसनहरू सोध्ने है तिमीलाई सोद्धाखेरि। जस्तो हेर, एक्स एन्ड वाई स्टार्ट अ बिजनेस बाई इन्भेस्टिङ आरएस 5,000 एन्ड 15,000 भनेको एक्स भन्नेले 5,000 रुपियाँ इन्भेस्ट गरेर कुनै कम्पनी स्टार्ट गर्यो। अर्को वाई भन्नेले 15,000 इन्भेस्टमेन्ट गर्यो एउटै टाइमको लागि है। फाइन्ड द रेसियो अफ देयर प्रफिट आफ्टर 2 इयर्स। अब 2 वर्षपछि प्रफिट कुन रेसियोमा बाँड्ने त उनीहरूले भन्दाखेरि उनीहरूले जुन रेसियोमा इन्भेस्टमेन्ट गरेको छ टाइम त एउटै हो, द्याट्स वाइ जुन रेसियोमा चाहिँ उनीहरूले इन्भेस्टमेन्ट गरेको छ प्रफिट चाहिँ त्यही रेसियो अनुसार बाँड्नुपर्छ भन्नुको मिनिङ इन्भेस्टमेन्ट अफ एक्स डिभाइडेड बाई इन्भेस्टमेन्ट अफ वाई इज इक्वल्स टु प्रफिट अफ एक्स डिभाइड बाई प्रफिट अफ वाई हुन्छ। भनेदेखि अब ए को इन्भेस्टमेन्ट हेर 5,000 छ, बी को इन्भेस्टमेन्ट हेर 15,000 छ भनेदेखि उनीहरूको प्रफिटको रेसियो कति भयो भन्दा फेरि 1:3 भनेको टोटल 4 भागमा डिभाइड गर्ने प्रफिटलाई त्यसको 1 भाग चाहिँ एक्सले पाउने भयो, बाँकी 3 भाग चाहिँ वाईले पाउने भयो भनेको है। यो सिम्पल छ, यसमा त्यस्तो धेरै गाह्रो छैन। ल नेक्स्ट एक्जाम्पल 2 मा हेर, M and N jointly start a business, the investment of M is equal to 4 times the investment of N। हेर त यसमा के भन्यो, M को इन्भेस्टमेन्ट चाहिँ 4 times the investment of N भनेको N ले X इन्भेस्टमेन्ट गर्यो भने मैले यहाँ तल लेखेको छु हेर, N ले X इन्भेस्टमेन्ट गर्यो भनेदेखि M ले कति गर्ने भयो भन्दा 4x। अब प्रफिट अफ X डिभाइड बाई प्रफिट अफ Y इज इक्वल्स टु इन्भेस्टमेन्ट BES हुनुपर्ने है ओके, इन्भेस्टमेन्ट अफ एक्स डिभाइडेड बाई इन्भेस्टमेन्ट वाई अफ वाई हुनु पर्यो भनेपछि अब यहाँ हेर रेसियो अफ प्रफिट कति छ 4x बाई एक्स 4:1 भयो। अब अकर्डिङ टु क्वेसन 4x प्लस एक्स इज इक्वल्स टु यहाँ के भनेको छ क्वेसनले भन्दाखेरि फाइन्ड द सेयर अफ बी इन द एनुअल प्रफिट अफ 75,000 भनेको एक वर्षमा उनीहरूले कति प्रफिट गरे 75,000 भनेको 4x प्लस एक्स इज इक्वल्स टु 75,000 भयो। अनि यहाँबाट एक्स इज इक्वल्स टु कति आयो त हेर त 15,000 आयो भन्नुको मिनिङ एमले 15,000 प्रफिट गर्यो टोटल 75,000 मा र बाँकी 60,000 रुपियाँ चाहिँ के गर्छ भन्दाखेरि एनले चाहिँ प्रफिट कमाउँछ भनेर। अथवा यसलाई यसरी गर्न पनि सक्छ, जस्तो अघि गरेको जस्तै हेर, अघि गरेको जस्तै मैले के भने भन्दाखेरि इन्भेस्टमेन्ट अफ अब जस्तो कसको निकाल भनेको छ क्वेसन हेर त एम को निकाल भनेको छ नि हैन नमस्कार। ल अब एम को निकाल भनेको छ पक्कै एम एन्ड एन जोइन्टली द इन्भेस्टमेन्ट अफ एम इज इक्वल टु द फाइनल सेयर अफ एम। ओके, एम को लागि निकाल भनेको छ भनेदेखि अब तिमीले के गर भन्दाखेरि एम को इन्भेस्टमेन्ट कति भन त, एम को इन्भेस्टमेन्ट कति 4 टाइम्स हो नि त एन को भन्दा हैन 4x हो नि त भनेको एम को इन्भेस्टमेन्ट 4x यसरी गर्न पनि सक्छौ तिमीले अहिले मैले सिकाएको जस्तै डिभाइडेड बाइ टोटल इन्भेस्टमेन्ट एम ले गरेको 4x
प्लस एनले गरेको एक्स भनेपछि इन्टु टोटल प्रफिट कति गरेछ त उनीहरूले 75,000 गरेछ। हेर यसरी गर्न पनि सक्छौ है। ल अब यसमा हेर, अब यसलाई क्यालकुलेसन गर्यो भने कति आउँछ होला त? यो 4x / 5x हुन्छ, x र x क्यान्सल गरिदेऊ, 4x / 5x 4x / 5x इन्टु कति भयो त 75,000 भयो। अब यो x र x क्यान्सल गरिदेऊ, 5 ले यसलाई कति पार्ट काट्छ? 5 1 जा 5, 5 5 जा 25 हो, 15,000 है। भनेको 15,000 इन्टु 4 भनेको कति भयो त? 60,000 भयो। यसरी 60,000 चाहिँ उनीहरूले प्रफिट, सरी यो यहाँ लेख्दा फेरि मैले मिस्टेक गर्दै रहेछु है। यो त किसको हो? एम को हो नि त, मैले एन लेखेर छु है। अब लेख्दा फेरि समटाइम्स यो एम को है। एमले कति कमायो त भन्दा फेरि 60,000 भनेपछि यो 60,000 यताबाट गरे नि भयो, यताबाट गरे नि भयो। तिमीलाई कसरी सजिलो लाग्छ त्यो अनुसार क्यालकुलेसन गर। क्लियर छ यहाँसम्म? हजुर सर। ओके, ल अब यसै गरी क्वेसन नम्बर 3 मा जाऊ। 3 जनाको कुरा आएर P, Q and R start a business with investment of 60,000 each। भनेको P ले पनि 60,000 लगायो, Q ले पनि 60,000 लगायो, R ले पनि 60,000 बराबर लगायो। P remains in partnership for 9 months। अब टाइम चाहिँ फरक छ फेरि हेर। P ले कति समयको लागि गर्यो? 9 महिनाको लागि, Q ले 6 महिनाको लागि र R ले 12 महिनाको लागि। अब देन द रेसियो अफ प्रफिट अहिले भर्खर गरेको कुरा है यो त। जस्तो रेसियो अफ प्रफिट के हुन्छ भन्दा यदि सेम इन्भेस्टमेन्ट गरेको छ भनेदेखि टाइम अनुसारको चाहिँ हुन्छ। टाइम भनेको हेर त, P को लागि 9 6 12 भनेको 9:6:12 गरेर त्यो भनेको 3:2:4 हुन्छ। यहाँ सजिलैसँग क्यालकुलेसन गर्न सकिन्छ। अब नेक्स्ट टाइपको क्वेसन हेर, प्रायः जसो अब यो नेक्स्ट टाइपको क्वेसन चाहिँ अलिकति बढी सोधेको हुन्छ हेर है त। When capital invested by the partners is given as x1 x2 x3 different investment गर्यो for the different time period T1 T2 T3 and so on in a business, then ratio of their profit भनेको P1:P2:P3 is equals to amount of investment into time period for the capital which they invested, अथवा x1 into T1 x2 into T2 x3 into T3 हुन्छ। अब यो कुराहरु तल एक्जाम्पलमा गरेर मात्रै बुझ्छौ है। जस्तो यहाँ हेर त मैले नोटमा लेखेको छु। अब यो बिस्तारै तिमी पढेपछि बुझिन्छ। To find the amount of rent paid by the person for using the piece of land or any other property for different time period, when the total amount of rent is given, the concept of partnership is used। भनेको यो पार्टनरशिपको कन्सेप्ट चाहिँ उसमा पनि गर्न सक्छौ क्या तिमीले। जस्तो रेन्टमा लिइरहेको छ केही काम गर्नको लागि भनेदेखि त्यसमा कुन पार्टनरले कति चाहिँ रेन्ट पे गर्ने भन्ने कुराको लागि पनि यो युज गर्न सक्छौ भनेर लेखेको है। अब एक्जाम्पल 4 मा हेर त, ए स्टार्ट अ बिजनेस विथ 2000 and B join him after 3 months with RS 8,000। भनेको ए ले स्टार्ट गर्यो 2000 रुपैयाँमा, 3 महिनापछि के गर्यो? बी आयो। बी ले के भन्यो भन्दा ल म पनि इन्भेस्ट गर्छु भनेर 8,000 रुपैयाँ उनीहरूले के गर्यो त? इन्भेस्ट गर्यो। फाइन्ड द रेशियो अफ देयर प्रफिट एट द एन्ड अफ द इयर। अब 1 वर्षपछि उनीहरूको प्रफिटको रेशियो कति हुन्छ होला भन्दा फेरि यहाँ प्रफिट दिएको छैन, जस्ट रेशियो निकाल्नको लागि त ए को लागि गर्ने हो भने ए ले कति टाइमको लागि इन्भेस्ट गर्यो भन त? भन, ए ले कति टाइमको लागि इन्भेस्ट गर्यो? 1 वर्षको लागि भनेको 12 महिना 12 मन्थ लेख्नु पर्यो है। भनेको 12 इन्टु कति इन्भेस्ट गरेको उसले? 2000 इन्भेस्ट गरेको डिभाइडेड बाई, अब बी को लागि हेर 3 महिनापछि जोइन भयो भनेको कति महिनाको लागि इन्भेस्ट गर्यो उसले? 9 महिनाको लागि। याद गर है, फेरि 3 महिना लेख्दै लाएर मिस्टेक होला। भनेको 9 इन्टु 8,000 गर्नु पर्यो। अब यो कति आउँछ त्यही नै हुन्छ। रेसियो यहाँ गरेको छु मैले हेर त, 2000 इन्टु 12 इज टु 8,000 इन्टु 9 गरेर यो भनेको सिम्पली फर्ममा अथवा चाहिँ जहिले लोएस्ट फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ। द्याट्स वाइ कति आउँछ? 1:3। क्लियर छ? ओके, ल यस्तै गरी क्वेसन नम्बर 5 मा जाऊ। A start a business with RS 2000. B joins him after 3 months with RS 4,000. C invest a sum of 10,000 in business for 2 months only। अब 2 महिनाको लागि मात्रै इन्भेस्ट गर्यो रे। अब एट द एन्ड अफ द year the business give a profit of 1,12,000। हाउ शुड द प्रफिट अफ, हो यो टाइप्सको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ल तिमीहरू आफै ट्राई गर त एकपटक, मैले यसको एन्सर देखाइदिन अहिले तिमीहरूलाई। ओके, ल अब यो क्वेसन ट्राई गर त सबैजनाले। कन्सेप्ट एकदम क्लियर हुन्छ यो, राम्रोसँग गर्न सक्यो भनेदेखि। क्वेसन नम्बर 5 को सबैजनाले ट्राई गर त।
यति है क्वेसन। अब तिमीहरूले उ गर्ला यहाँदेखि यति ल। यो सबैजनाले यो मजाले गर्न सक्यो भने अलमोस्ट यो टाइपको क्वेसन चाहिँ अलिकति बढी नै सोधिरहेको हुन्छ है पार्टनरसिपमा। ट्राई गर त सबैजनाले। कसैले निकाल्यो एन्सर कति आयो भन त। एनिवान कसैले निकाल्यो एन्सर भन त कति आयो। कसैले निकालेन अहिलेसम्म भन त कसको कति आयो एन्सर। ए ले कति प्रफिट पाउँछ, बी ले कति पाउँछ, सी ले कति पाउँछ ल भन त एनिवान, जसले भन्दा नि हुन्छ। कति आयो रे भाइ अलि क्लियरली भन त। 695 6:9:5 त्यो सोधे हैन नि त, ठ्याक्कै प्रफिट नै कति पायो भने हैन नि त क्वेसन लिएर त। ए ले कति पाउँछ, बी ले कति पाउँछ, सी ले कति पाउँछ भने हैन त। हेर न हाउ सुड भनेको उनीहरूले एक वर्षमा के गरे, एट द एन्ड अफ द इयर द बिजनेस गेभ अ प्रफिट अफ 1,12,000। 1,12,000 मा अब ए ले कति पाउने भयो, बी ले कति पाउने भयो, सी ले कति पाउने भयो भनेर सोधे हो नि। प्रफिटको रेसियो सोधेको होइन कि प्रफिट नै सोधेको है क्वेसनले। ल हेर अब यसको लागि यहाँ तल मैले जे लेखाएँ भने म तिमीलाई एकदम सजिलो भइले सिकाइदिन्छु। हेर ए ले 2,000 रुपियाँ इन्भेस्ट गर्यो कति टाइमको लागि भन त। ए ले 2,000 इन्भेस्ट गर्यो कति टाइमको लागि। ए भन न कसैले त। ए ले 2,000 इन्भेस्ट गर्यो कति टाइमको लागि। 12 months 1 year एक वर्षको लागि होइन त, किन भन्दा एक वर्षपछिको प्रफिट दिएछ नि त्यसले भनेपछि। 1 year हो 12 मन्थ भनेर लेख्नु पर्यो। 2,000 12 महिनाको लागि इन्भेस्ट गर्यो एले। बी जोइन्स हिम आफ्टर 3 month। बी चाहिँ 3 month पछि आएर 4,000 इन्भेस्ट गर्यो भनेको 4,000 रुपियाँ कति महिनाको लागि इन्भेस्ट गर्यो उसले। 9 महिनाको लागि हो 9 मन्थको लागि इन्भेस्ट गर्यो। हेर है अर्को सी ले चाहिँ जम्मा 2 महिनाको लागि मात्रै हो। फेरि 10,000 कतिको लागि क्वेसन बुझ्नु पर्यो है। 10,000 कतिको लागि भन्दा 2 महिनाको लागि मात्रै इन्भेस्ट गर्यो। अब ए ले कति प्रफिट पाउँछ भनेर सोध्यो भनेदेखि ए को टोटल मन्थ इन्टु टोटल इन्भेस्टमेन्ट, जस्तै हेर है 12 इन्टु के गर्नु पर्यो 2,000 डिभाइडेड बाई, अब सबैको लागि गर्नु पर्यो डिभाइडेड बाई ए ले 12 इन्टु 2,000। हेर है 12 इन्टु 2,000 प्लस बी ले कति त 9 इन्टु 4,000 प्लस सी को लागि
सी को लागि 2 into 10,000 हैन ल अब यो टोटल तिम्रो चाहिँ इन्भेस्टमेन्टको रेशियो ए ले इन्भेस्ट गरेको डिभाइड बाइ टोटल इन्भेस्टमेन्ट इन्टु टोटल प्रफिट कति गरे